नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई नेपाली चलचित्र सम्बन्धी विविध जानकारीको साथमा मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। आजको चित्रपटमा पनि हामीले यहाँहरूलाई यस्तै विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। News stories. यो शुक्रबार हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। यो शुक्रबारबाट चलचित्र वीर विक्रम दुई र जात्रै जात्राले आफ्नो प्रदर्शनी थालेका हुन्। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र वीर विक्रम दुईलाई मिलन चाम्सले निर्देशन गर्नुभएको हो। वर्षा शिवाकोटी, पल शाह, नाजिर हुसेन र बुद्धि तामाङको मुख्य भूमिका रहेको चलचित्रको कथा पटकथा तथा संवाद प्रदीप भारद्वाजले लेख्नु भएको हो। अर्पण सापकोटाको सहनिर्माण रहेको चलचित्रमा विनिसा भण्डारी, देशभक्त खनाल, शिशिर राणा, मनोज केसी, सन्तोष खनाल, क्षितिज साक्य लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। वीर विक्रम दुईमा रञ्जित गजमेर, राजेन्द्र शिवाकोटी, ताराप्रकाश लिम्बुको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, नवराज उप्रेतीको छायाङ्कन र बने शाहको सम्पादन रहेको छ। बुधबार काठमाडौँमा चलचित्र कर्मी पत्रकारहरूका बीचमा बाजासहित निलो कार्पेट ओछ्याएर वीर विक्रम दुईको ग्रान्ड प्रिमियर सम्पन्न भएको छ। प्रिमियरमा चलचित्र हेर्नुहुने चलचित्र कर्मी कलाकारहरूले चलचित्रलाई सकारात्मक प्रतिक्रिया दिनुभएको थियो। वीर विक्रम दुईमा चाहिँ मैले गरिरहेको क्यारेक्टरभन्दा अलिकति डिफ्रेन्ट गर्ने कोसिस गरेको छु। यही जेठ 3 गतेदेखि हलमा हननननन चल्दैछ। तपाईँहरू पनि जानुहुन्छ र चलचित्र हेर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। वीर विक्रम दुई कस्तो लाग्यो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने ठुलो आशा छ, आशा राख्छु। हिजोबाट प्रदर्शनमा आएको छ हाम्रो फिल्म, एकदम धेरै साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अझै धेरै दर्शकहरू आइदिनुहोस्, फिल्म हेरिदिनुहोस् होइन, 101 दिन मनाउन पाऊँ होइन। अब सबै कलाकार फिल्म मेकर्सहरूलाई आफ्नो फिल्ममा अझै धेरै दर्शकले हामीले बनाएको चिजहरू हेरिदियोस् भन्ने लाग्छ नै। सो तपाईँहरूको साथ र सपोर्ट अझै चाहिरहेको छ हामीलाई। सो प्लिज आफ्नो नजिकको सिनेमा घरमा गएर फिल्म हेरेर हामीलाई अझै सपोर्ट गर्नु। प्रदीप भट्टराईले निर्देशन गर्नुभएको चलचित्र जात्रै जात्रामा वर्षा राउत, विपिन कार्की, दयाहाङ राई, रविन्द्र झा, रविन्द्र सिंह बानिया, राजाराम पौडेल, प्रकाश घिमिरे, सोहित मानन्दर, कालु राणा, कृष्ण भक्त महर्जन लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। षट्कोण आर्ट्सको प्रस्तुति रहेको चलचित्रलाई सिङ्गे लामा र यज्ञेश्वर पौडेलले निर्माण गर्नुभएको हो। शिवराम श्रेष्ठको छायाङ्कन रहेको चलचित्रमा मित्र डी गुरुङको सम्पादन समावेश छ। चलचित्र कबड्डी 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 बन्ने भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको कलाकार र प्राविधिकहरूलाई चिनाउँदै चलचित्रको औपचारिक निर्माण घोषणा गरियो। यसअघि कबड्डी र कबड्डी कबड्डी निर्देशन गर्नुभएका निर्देशक रामबाबु गुरुङले नै यस चलचित्रलाई निर्देशन गर्नुहुनेछ। दुवै चलचित्र दर्शक माझ निकै प्रिय बनेका थिए। सिनेमा आर्ट्सको प्रस्तुति र बाँसुरी फिल्म्सको निर्माणमा बन्ने चलचित्रमा माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टले सहकार्य गरेका छन्। चलचित्रको कथा निर्देशक रामबाबु र साहित्यकार तथा कलाकार उपेन्द्र सुब्बाको हो। कबड्डीको यो श्रृङ्खलाले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वलाई उठान गरेको छ। दयाहाङ राई, रिस्मा गुरुङ, माओसी गुरुङ, पुष्कर गुरुङ, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, राजन खतिवडा, अरुणा कार्कीको साथमा यो पटक कबड्डी कबड्डी कबड्डीमा उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, कर्मा साके र लुनिभा तुलाधरको पनि अभिनय रहनेछ। चलचित्रमा यी कलाकार मुख्य भूमिकामा अभिनय गर्नुहुनेछ। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियारको निर्माण रहने चलचित्रमा रुदेन सादा लेप्चा सहनिर्माताका रूपमा हुनुहुन्छ। पोखरा, घान्द्रुक र मुस्ताङमा छायाङ्कन गरिने चलचित्रको छायाङ्कन अवधि 40 दिन तोकिएको छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेष श्रेष्ठको सम्पादन रहने यस चलचित्र यसै वर्ष प्रदर्शनमा आउनेछ। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। चित्रपटमा अबको पालो ब्याक स्टोरीको। ब्याक स्टोरी, आजको ब्याक स्टोरीमा हामीले प्रोफेसनल फिल्म लर्निङ सेन्टर कान्तिपुर फिल्म एकाडेमीका सिइओ प्रकाश पुरीलाई निम्त्याएका छौँ। यस अर्थमा हामीले आज प्रकाश पुरीलाई निम्त्याएका छौँ कि नेपालमा पहिलो पटक यसरी व्यावसायिक रूपमा फिल्म एकाडेमीको सुरुवात
उहाँले गर्नुभएको थियो एभरेस्ट फिल्म एकाडेमीबाट, र अहिले उहाँले कान्तिपुर फिल्म एकाडेमी चलाइरहनु भएको छ। आजको विषयवस्तु हाम्रो यो रहेको छ कि नेपालमा यसरी कुनै एकाडेमीमा गएर मानिसहरूले फिल्म किन पढ्छन् होला, होइन, जति पनि विद्यार्थीहरू छन् विद्यार्थी किन आकर्षित छन् र के पाइन्छ त्यहाँ पुगेपछि, यो विषयमा हामीले कुराकानी गर्नेछौँ। चित्रपटमा स्वागत छ प्रकाशजी। धेरै धेरै धन्यवाद जीवन सर। मैले मोटामोटी कुरा गरिसकेँ, तपाईँले कति कुराहरू बुझि पनि सक्नुभयो आजको हाम्रो कुराकानीको विषयमा सन्दर्भमा, होइन। तपाईँले पहिलोपटक एभरेस्ट फिल्म एकाडेमीको नाममा तपाईँले यस्तो प्रकारको यस्तो प्रकारले पनि फिल्म नेपालमा पनि पढाइ हुनसक्छ, हामीले पढाउन सक्छौँ, जुन चिज चाहिँ कुनै पनि युनिभर्सिटीबाट होइन सम्बन्धन प्राप्त छैन, एउटा छुट्टै प्रकारले तपाईँहरूले सुरु गरिरहनु भएको छ र अहिले आएर तपाईँ कान्तिपुर फिल्म एकाडेमी चलाइरहनु भएको छ, होइन। यो के हिसाबले तपाईँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, जुन चलचित्र शिक्षाको क्षेत्रमा? सबैभन्दा पहिला धेरै धेरै धन्यवाद चलचित्रको शिक्षाको विषयमा पनि बोल्ने अवसर दिनुभएकोमा। सबैभन्दा पहिला त म चलचित्र क्षेत्रमै विगत 10-12 वर्षदेखि चलचित्र लेखन पेसामा क्रियाशील छु अहिले पनि, र आफू जतिखेर क्रियाशील भएर लेखिरहेको थिएँ त्यो टाइममा फिल्म अलिकति एउटा अर्कै फेजबाट गुज्रिरहेको थियो, त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अनि त्यो टाइममा जतिखेर म एक्टिभली यो पेसामा थिएँ त्यो टाइममा फिल्मको फिल्म निर्माणका कुराहरू, फिल्म अवार्डका कुराहरू, फिल्म प्रदर्शनका कुराहरू, फिल्म डिस्ट्रिब्युसनका कुराहरू मात्रै नेपालमा हुन्थे, अनि नेपालमा यो खालको फिल्म एजुकेसनको ठाउँै छैन, पढेर लेखेर मान्छेहरू आएका छैनन्, ठाउँ सुधारिएको छैन भन्ने कुराहरू जहाँ पनि सुनिन्थ्यो। अनि त्यहाँ पछाडि मैले त आफ्नो यो पेसालाई 1-2 वर्ष अथवा ट्रायल पिरियड रूपमा कहिले पनि लिएको थिइनँ, जीवन नै यसमा सोचिरहेको थिएँ। भनेपछि मैले जीवन सोचिरहेको छु भनेदेखि म जस्ता थुप्रा मान्छेहरूले, थुप्रा नयाँ न्यु कमरहरूले जीवन सोचिरहेछन् होला, उनीहरूलाई अलिकति शिक्षित बनाएर लिएर आउनुपर्छ होला भनेर आफै पढ्ने इन्भाइरोमेन्ट नेपालमा खोज्दै गर्दाखेरि मलाई चाहेको जस्तो फिल्मी शिक्षा मैले पाउने त्यस्तो अरू कुनै अर्गनाइजेसन देखिनँ। त्यो भइसकेपछि ओहो, नेपालमा त यो खालको एउटा स्कोप छ होला भनेर अध्ययन गरेर देशमा विदेशमा सबैतिर अध्ययन गरियो। त्यो टाइममा एउटा नेपालमा अस्कर इन्टरनेसनल कलेज भन्ने थियो, जहाँ चाहिँ 4 वर्ष ब्याचलर्स गर्नुपर्थ्यो, एकाडेमिक रूपमा जानुपर्थ्यो, विश्वविद्यालयबाट हुन्थ्यो, त्यहाँ एउटा डिग्री पाइन्थ्यो। तर त्यति नै कुरा पढ्नको लागि सर्ट पिरियडमा जसलाई फिल्मको मात्रै नलेज दिनको लागि त यो खालको इन्स्टिट्युट उपयुक्त हुनसक्छ जस्तो लाग्यो। र विदेशका थुप्रो इन्स्टिट्युटहरू हेर्दाखेरि पनि तिनीहरू नन एकाडेमिक रहेछन्, उनीहरूलाई पनि शैक्षिक मान्यता नभइकन पनि यो खालको इन्स्टिट्युटहरू भएको पाएकोले गर्दाखेरि चाहिँ मैले 3-3.5 वर्ष अगाडि एभरेस्ट फिल्म एकाडेमीको त्यसरी सुरुवात भयो जीवन सर। तपाईँले एभरेस्ट फिल्म एकाडेमी सुरुवात गर्नुभयो तर अहिले कान्तिपुर फिल्म एकाडेमी चलाइरहनु भएको छ, होइन, यो अलिकति कन्फ्युजन छ होइन? त्यस्तो धेरै कन्फ्युजन केही पनि छैन। मान्छे नहुन्जेल अथवा राम्रो नहुन्जेलसम्म मात्रै मान्छे डराउँछ, पछाडि सर्छ अथवा यो हुँदैन कि भन्छ, मान्छे रिस्क मोल्न कोही पनि चाहँदैन। एभरेस्ट सुरुवात गरुन्जेलसम्म पनि मसँग टिममा भएका साथीहरू अथवा बाहिर फिल्मकर्मी पत्रकार साथीहरू सबैजनाले यस्तो पनि हुन्छ होला र अथवा कसरी खर्च धानिन्छ, कसरी चल्छ भन्ने खालको क्वेसनहरूबाट म धेरै गुज्रिरहेको थिएँ। जब फर्स्ट ब्याच सेकेन्ड ब्याच सञ्चालन गरिसकेपछि अलिक बृहत हुँदै गयो, यो सम्भव हुँदो रहेछ भन्ने भयो, नयाँ जेनेरेसनको साथीहरू पनि आकर्षित हुन थाल्नु पढ्नको लागि, केही रिजल्टहरू पनि राम्रो आउनु थाल्यो। त्यहाँदेखि मैसँग भएका केही साथीहरूले सँग अलिकति एक किसिमको मतभेद भयो, त्यहाँ पछाडि हामीले राजी खुसीले नै सरसल्लाह गरेर त्यसो भए दुइटै एकाडेमी चलाउँ भनेर पछि फेरि कान्तिपुर फिल्म एकाडेमीको जन्म गराउनु पर्यो। सरसल्लाहबाट अन्य कुनै कारण छैन। ठिकै छ, शिक्षाको रूपमा शिक्षा दिने अर्को एउटा एकाडेमी थपियो, हजुर, त्यो एउटा राम्रो कुरा पनि हो। विद्यार्थीहरू बाँडिए तापनि एउटा शिक्षा दिने कुनै संस्था चाहिँ थपियो र त्यसरी चाहिँ अहिले अगाडि बढिरहनु भएको छ। कस्तो कस्तो खालको पढाइ हुन्छ तपाईँकोमा आउँदा, होइन, तपाईँकोमा सर्वप्रथम भन्दाखेरि तपाईँकोमा किन आउने, होइन, कस्तो शिक्षा? चलचित्रभित्र पनि विभिन्न प्रकारका शिक्षाहरू पाइन्छ हामीले, होइन, तपाईँकोमा आएपछि के पाइन्छ, के चिज चाहिँ सिक्न पाइन्छ? यो चाहिँ प्रस्ट्याउनै पर्ने थियो मैले पनि। जस्तो हामीले जुन टाइममा चलचित्र क्षेत्र प्रवेश गर्न खोज्यौँ त्यो टाइममा मैले चिनेको अथवा मैले थाहा पाएको एकजना कलाकारलाई भेट्नको लागि मात्रै अथवा त्यसको अफिसमा भेट्नको लागि मात्रै 1-2 महिना लाग्थ्यो, अथवा फिल्म कसरी बन्छ भन्ने कुरा, स्क्रिप्ट भनेको कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनको लागि हामीलाई समय लाग्थ्यो, हामीलाई देखाइदिने अथवा बाटो देखाउने कोही पनि मान्छेहरू थिएनन्। त्यो खालि अबको जेनेरेसन्सलाई पनि, यो त एउटा इन्डस्ट्री हो, यहाँ त हजारौँ मान्छे जमानादेखि एउटा गेट किपरदेखि लिएर एउटा डिस्ट्रिब्युटर
सम्म जाँदाखेरि हजारौँ मान्छेले अहिले पनि हाम्रो इन्डस्ट्रीमा काम गरिरहेछन्। यसको त कहिलेकाहीँ अप्स एन्ड डाउन हुने मात्रै हो, तर यो कोल्याप्स हुने अथवा यसको त्यो नेचर परिवर्तन होला, तर इन्डस्ट्री त इन्डस्ट्री रहिरहन्छ। भनेपछि मान्छेको आउने जाने त्यो आकर्षणको चिज हो, यो आउने जाने चिज त रहिरहन्छ। त्यो हिसाबले अब गर्दाखेरि चाहिँ हामीले सिनेमाको मुख्य मुख्य चारवटा विधाहरूलाई चाहिँ समावेश गर्नुपर्छ होला विद्यार्थीहरूलाई अथवा न्यु कमरहरूको लागि। यो यो कुरा चाहिँ सिकाएर पठाउँदाखेरि भोलि पर्सि इन्डस्ट्रीमा सजिलो हुन्छ होला भनेर एउटामा एक्टिङ, अनि अर्को फिल्म डाइरेक्सन भन्ने एउटा कोर्स, र अर्को सिनेमाटोग्राफी एन्ड फोटोग्राफी भन्ने कोर्स, र अर्को भिजुअल एडिटिङ एन्ड भिएफएक्स भन्ने कोर्स हामीले एक एक वर्षको सञ्चालन गर्छौँ। लगभग यो चारवटा कोर्सहरू समावेश भयो भने विद्यार्थीहरूले आफूलाई चाहेको क्षेत्र, जस्तो सबै एक्टर पनि डाइरेक्टर पनि हुने मान्छेहरू त हुँदैन, एक्टिङमा इन्ट्रेस्ट छ भने उसले एक्टिङ पढ्ने भयो, डाइरेक्सनमा इन्ट्रेस्ट छ भने डाइरेक्सन पढ्ने भयो, अनि यो चारवटा विधामा अध्यापन गरेका छौँ अहिले हामीले। तपाईँको त्यो जुन पास आउट भएर हजुर नेपाली सिनेमा क्षेत्रमा क्रियाशील कतिजना हुनुहुन्छ? हुनुहुन्छ, नहुनु भएको पनि हुनुहुन्छ होला, उहाँहरू किन हुन सक्नु भएन होला? हजुर, यस्तो छ, यो चाहिँ जस्तो अब जब प्लेसमेन्ट जस्तो भएन, यो कम्प्लिटली एउटा फिल्म एजुकेसन इन्स्टिट्युट हो। कतिपय ठाउँमा चाहिँ एक वर्ष पढिसकेपछि विद्यार्थीहरूले आफूले आफूलाई रियलाइज पनि गर्नुहुन्छ कि ए यो यति धेरै प्यासन यति धेरै डेडिकेसन त मसँग छैन भन्ने पनि उहाँले रियलाइज गर्नुहुन्छ। एक्ज्याक्टली, अनि आफै पनि ब्याक हटेको पाइयो। र कतिपय कुराहरू त साधना हो क्या यो पेसा भनेको, यहाँ त हामी हिजोको दिनदेखि आजको दिनसम्म के पाइन्छ भनेर लागिरहेको होइन नि त, यो भित्रको नसाले हामीलाई डोर्याइलिएर गएको छ नि त, सबैलाई डोर्याउँछ भन्ने कुरा छैन। कति हबीको लागि मात्रै इन्ट्रेस्टको लागि मात्रै पनि आछन्, तिनीहरूको बाटो बिचबाटै अन्त्य भएको पाइन्छ। र जो रेगुलर गर्छु भनेको तिनीहरू गरि नै रहेछन्, र हजुरको क्वेसन थियो कति काम गरिरहेछन्, जस्तो अहिले हामीले अब काउन्टै त्यति गरेका छैनौँ, तर ठुल्ठुलो सिनेमाहरूमा चिफ असिस्टेन्ट डिरेक्टरहरूमा धेरैमा हाम्रो एक दर्जनभन्दा बढी स्टुडेन्ट्सहरूले काम गरिरहनु भएको छ। एक्टिङमा पनि जस्तो हजुरले अहिले अस्ति भर्खर देख्नुभयो, नाइन अफ अनुलको सेडिना शर्मा, अभिषेक नेपाल, हाम्रो राजा रानी र हुर्रे भनेको हाम्रो बहिनी सङ्गीता नापित, क्याप्टेन भन्ने फिल्मको हिरोइन उपासना सिंह ठकुरी, ल अनि समर लभ भनेको फिल्मको हिरो आशिष पिया, लगायत थुप्रै एक्टरहरू हाम्रो इन्स्टिट्युटबाट आउनु भएको स्टुडेन्टहरू हुनुहुन्छ। र त्योभन्दा पनि बढी अधिकांश टेलिभिजनहरूमा र फिल्महरूमा क्यामराम्यान, चिफ असिस्टेन्ट क्यामराम्यान अनि एडिटरहरू भएर काम गरिरहनु भएको छ। प्राविधिक पाटोमा पनि हुनुहुन्छ, प्राविधिक पाटो अझै धेरै हुनुहुन्छ, अझै धेरै प्राविधिक पाटो हुनुहुन्छ। विद्यार्थीहरूको रुचि, धेरैजसो विद्यार्थीहरूको रुचि चाहिँ के हुँदो रहेछ सिनेमामा, प्राविधिकमा जाने हुँदो रहेछ अथवा कलाकार बन्छु भन्ने रहेछ, कलाकारभित्र पनि लिड गर्छु भन्ने हुने रहेछ, अथवा चाहिँ क्यारेक्टर आर्टिस्टमै सीमित रहन्छु भन्ने, कस्तो खालको मनोभाव उहाँहरूको पाउनु भएको छ तपाईँले? धेरैजसो विद्यार्थीहरू चाहिँ कलाकार बन्ने, फ्रेममा देखिने, स्क्रिनमा देखिने भनेरै आ हुन्छन्, किनभने सिनेमा भनेको देखिएपछि आफूलाई इम्प्रेस गर्ने हो। उनीहरूले भित्र त्योभन्दा पछाडि एक्टरले स्क्रिनमा नाचिरहँदा अथवा गइरहँदा त्योभन्दा पछाडि के छ भन्ने कुरा त सुरुमा आएको मान्छेलाई थाहा हुँदैन। उनीहरूले चाहिँ हामीले काउन्सिलिङ गर्छौँ सबैजनालाई। अब अधिकांश आँखाहरू चाहिँ एक्टिङ पढ्न भनेर आउँछन्, तर हामीले उनीहरूलाई उनीहरूको काउन्सिलिङ गरेर उनीहरूको भित्रको मनोकाङ्क्षाहरूलाई बुझेर उनीहरूलाई हामीले कसैलाई डाइरेक्सनमा, सिनेमाटोग्राफीमा, एडिटिङमा यो भनेको यो, यसले यो काम गर्छ, यसले यो काम गर्छ भने ए म त यो पो चाहिएको छ त म भनेर उनीहरूलाई हामीले कन्भर्ट गरेकोहरू पनि धेरै छौँ। तर अधिकांश आउन चाहिँ एक्टिङको लागि आउँछन्, तर हामीले एक्टिङमा आए सबैलाई लिँदैनौँ, किनभने एक्टिङमा धेरै स्टुडेन्ट अलिकति बढी फ्रस्ट्रेसन पनि धेरै हुन्छ, किनभने जबको अब अनेस्ट कुरा गर्नुपर्छ, जबको अथवा कामको ग्यारेन्टी एक्टिङको स्टुडेन्ट्सहरूलाई कसैले पनि काहीँ पनि दिन सक्दैन, त्यो त ऊभित्रको क्रिएटिभिटीको ट्यालेन्टको कुराहरू भयो। तर सोमा ऊ कता कता यो क्रिएटिभ पार्ट्सहरूमा, टेक्निकल पार्ट्सहरूमा चाहिँ अलिकति जान्न सक्यो, क्यामेरा चलाउन जान्न सक्यो, एडिटिङ गर्न सक्यो, भिएफएक्स काम गर्न सक्यो, डाइरेक्सनको एउटा कन्टिन्युटीहरू डिजाइनहरू गर्न सक्यो भनेदेखि उनीहरूलाई चाहिँ हामीले धेरैलाई 75% बढीलाई चाहिँ प्लेसमेन्ट गर्न सकेको पाइएकोले गर्दाखेरि हामीले त्यो कोर्सहरूमा चाहिँ बढी उनीहरूलाई एट्र्याक्ट गराउँछौँ। अब तपाईँले सुरुवातमा चाहिँ एउटा जोखिम उठाउनु भयो र एकाडेमी सुरु गर्नुभयो होइन, कति हदसम्म तपाईँ चाहिँ सफल एभरेस्टमै हुनुभयो र अहिले आएर कान्तिपुरमा पनि तपाईँ एक हिसाबले अगाडि बढिरहनु भएको छ। अहिले एक दर्जनभन्दा बढी एकाडेमीहरू फेरि यो कति वर्ष नै भयो होला र होइन, 2-3 वर्षको अन्तरालमा त्यस्तै नै सम्भवतः होइन, एक दर्जनभन्दा बढी चाहिँ यस्ता एकाडेमीहरू खुले जसले फिल्म पढाउँछु भनेर भन्छन् होइन, तिनीहरूको अस्तित्व के हो कसो हो भन्ने कुराहरूमा तपाईँहरूले कतिको चाहिँ जानकारी राख्नु भएको छ, र अरू र तपाईँहरू भिन्नता छ अथवा तपाईँहरू जसरी नै अरू पनि खुलेका हुन् अथवा के छ यो अवस्था? यो चाहिँ अझै मजाले छलफलको विषय बन्नुपर्छ, लामो समय लिएर जस्तो मलाई लाग्छ। जस्तो जुन टाइममा मैले अथवा हाम्रो समूहले फिल्म एकाडेमीको सुरुवात गर्यो त्यो चाहिँ हाम्रो पेसा थिएन,
त्यो चाहिँ प्यासन थियो भित्रबाटको हाम्रो पेसाप्रतिको इमान्दारिता थियो. अब त्यो आवश्यक थियो त्यो टाइममा यो खालको एकाडेमी यो खालको शैक्षिक संस्थाहरू चाहिन्छ भन्ने आवश्यक थियो हामीले सुरु गर्दा. तर के भयो भने राम्रो हुँदै गइसकेपछि अहिले आएकाहरू चाहिँ पेसागत रूपमा मात्रै हेरेको पाइयो मैले. मलाई म अहिले जस्तै अहिले 18 20 छोटा तथा लामा कार्यक्रमहरू सञ्चालन गर्ने शैक्षिक संस्थाहरू मैले पत्ता लगाएको छु अथवा मैले अध्ययन गरिरहेको छु. तर जस्तो हामीसँग त्यति धेरै राम्रो भौतिक पूर्वाधारहरू छैन, पढाउने टिचरहरू त्यति धेरै राम्राहरू छैनन्, भएकाहरू एक दुईजना राम्रो इन्स्टिट्युटहरूमा आबद्ध हुनुहुन्छ. त्यो धेरै इन्स्टिट्युट खोलेर धेरै विद्यार्थीहरू उत्पादन गरेर फ्रस्ट्रेसन धेरै जन्मिने हो कि अथवा झन् त्यस्तो हुन्छ कि भन्ने मलाई डर लागिरहेछ. त्यो किन पनि हुन्छ भने त्यो हुन त स्वाभाविक जरुरी पनि थियो, हुन्थ्यो पनि, किनभने हिजो लुट भन्ने चलचित्र बनाउँदाखेरि लुट जस्ता अरू 40 फिल्म बने, चपली हाट जस्ता फिल्म बनिसकेपछि अरू त्यति नै फिल्म बने, पछि सबै छाँटिए काटिए अहिले लास्टमा को रह्यो भन्ने कुरा तपाईँ हामीले देखिरहेछौँ. त्यो हिसाबले त्यो मलाई एक दुई वर्ष पछाडि धेरै इन्स्टिट्युटहरू चाहिँ जसले कोठा भनेपछि हाम्रो बजार अनुसार बढी भयो, एकदमै धेरै बढी भयो. 2-3 ठिक थियो, अब चाहिँ 12-15 इन्स्टिट्युटहरू भनेको एकदमै बढी भयो र स्टुडेन्ट्सहरू बढी फ्रस्ट्रेटेड स्टुडेन्ट्सहरू जन्मिन्छन् कि अथवा कस्ता उत्पादन आउँछन् भन्ने कुराले चाहिँ अर्थ राख्छ जस्तो लाग्छ मलाई. मुख्य समस्या नेपालमा चाहिँ अभिभावकले चलचित्रमा आफ्नो बच्चा बच्ची जान्छु भन्दाखेरि बिग्रिन लागे भन्ने सोच भएको आजको मितिमा पनि हामीले पाउँछौँ. हजुर, तपाईँले त्यस्ता भोगाई कसरी लिनुहुन्छ? तपाईँहरूसँग त्यस्तो परेको छ कि छैन? त्यो परेको छ, तर म यो 1.5-2 अगाडिको फर्स्ट सेकेन्ड ब्याचको स्टुडेन्टहरू राख्दाखेरि चाहिँ त्यो एकदमै धेरै परेको थियो. अहिले पनि नपरेको त होइन, तर अहिले अभिभावकहरू अलिक शिक्षित हुनु भएको छ. आजभोलि चाहिँ अभिभावकहरूले आफ्नो छोराछोरीलाई आफै लिएर आउने, भाइ बहिनीहरूलाई आफै लिएर आउने अनि हामीसँग बुझ्ने राम्रोसँग अनि उनीहरूलाई आफै एडमिसन गरेर जाने गरेको पाइएको छ. पहिला चाहिँ बिग्रियो भन्ने अथवा छोराछोरी आफै भागेर आउनुपर्ने, कतिपय विद्यार्थीहरू त पढिसकेपछि पनि म यहाँ पढिरहेछु भन्ने कुरा मेरो घरमा थाहा छैन भनेर पनि पास आउट भएर गए. बिचरा उसलाई पढ्न त घरले सपोर्ट गरेन, भनेपछि भोलिपछि करियर बनाउनको लागि अनि कति गाह्रो हुन्छ. चलचित्रलाई र सङ्गीतलाई एउटा मनोरञ्जनको माध्यम मात्र सोचिनुभन्दा पनि यो एउटा व्यावसायिक माध्यम पनि हो, यसबाट हामी बाँच्न सक्छौँ, यसबाट हामी चर्चा मात्रै होइन आर्थिक रूपमा पनि सबल हुन सक्छौँ भन्ने कुराको चाहिँ बिस्तारै बुझ्दै आइ पनि रहनु भएको छ. त्यो तपाईँहरूको जस्ता जति पनि एकाडेमीहरू हुनुहुन्छ, जति पनि विद्यार्थी उत्पादन गर्नुभएको छ, जुन तपाईँहरूले यो पहल गर्नुभएको छ अभिभावकको निगरानीमा मात्रै पढाउन सक्नुभयो भने ती अभिभावकलाई पनि तपाईँले कुरा बुझाउन सक्नुहुन्छ र नबुझ्नेहरूका अभिभावकलाई पनि तपाईँले बोलाएर चाहिँ बुझाउन सक्नुहुनेछ. त्यो हामीले एउटा आजको यो कुराकानीबाट एकदमै राम्रो यो कुराकानी पनि भयो, यो निष्कर्ष पनि आयो र अन्य जति पनि एकाडेमीहरू हुनुहुन्छ अथवा अन्य जति पनि अभिभावकहरूले हेर्दै हुनुहुन्छ यो कुरा मनन गर्नुहुनेछ भनेर हामीले एउटा अपेक्षा पनि गरेका छौँ. हामीसँग छोटो समय छ, धेरै कुराकानी गर्नुपर्ने हुन्छ, आजको लागि लगभग समय सकिएको छ र यो छोटो कुराकानीको क्रममा तपाईँले धेरै कुराहरू आज राख्नुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद र यो समय उपलब्ध गराउनु भयो त्यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद. धेरै धेरै धन्यवाद हजुरलाई पनि. चलचित्र निर्माण, चलचित्र प्रदर्शन सँगसँगै चलचित्र शिक्षाको विषयमा पनि हजुरहरू जस्तो यो टेलिभिजन्सहरूले यो मिडियाहरूबाट आइरहोस् हजुरहरूलाई आग्रह गर्न चाहन्छु र धेरै धेरै धन्यवाद समयको लागि. दर्शकबिन, नेपालमा हप्तैपछि विभिन्न फिल्महरू रिलिज भइरहेका छन्. हामीले तपाईँलाई कार्यक्रम चित्रपटमा अब रिलिज हुन लागेका केही चलचित्रहरूको बारेमा विशेष रिपोर्टहरू देखाउने गरेका छौँ. आजको यस श्रृङ्खलामा पनि हामीले केही नेपाली चलचित्रहरू जो अब रिलिजको क्रममा रहेका छन् यी चलचित्रहरूका बारेमा केही विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट तपाईँले केही मनोरञ्जन तथा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ. स्पेशल रिपोर्ट. चलचित्र कप्सको प्रदर्शन मिति नजिकिँदैछ. 3P अर्थात् पोलिटिक्स, प्रहरी र पब्लिकको कथा उठान गरेको चलचित्रलाई सम्राट सापकोटाले निर्देशन गर्नुभएको हो. एक्सन लभ स्टोरी जनरामा बनेको चलचित्रमा अनुविक्रम शाहीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ. चलचित्रको सार्वजनिक ट्रेलर र गीतबाट निकै राम्रो प्रतिक्रिया प्राप्त भएको निर्माण युनिट बताउँछ. देशको अहिलेको परिवेशलाई चलचित्र कप्समा उतारिएको निर्देशक सम्राट बताउनुहुन्छ. देशको शान्ति सुरक्षा र राजनैतिक अस्तव्यस्तता लगायत विभिन्न घटनाहरू नै कप्सको मुख्य मुद्दा हो. जनरली अब आफूले चिने जानेकोलाई सोद्धाखेरि थाहा छ जेठ 17 मे 31 आउँदैछ भनेर भनिराखेका छन्. भन्दाखेरि
ती आफन्त आफूले जाने चिने जानेकाले मात्र थाहा पाएका हुन् या समग्र अरू पब्लिकहरूले पनि थाहा पाइराखेका छन्, त्यो विषयमा चाहिँ साँच्चीकै मलाई जानकारी चाहिँ छैन। रङ्गमञ्च र कलाकारिता हुँदै निर्देशनको पाटो सम्हाल्नुभएका सम्राटको यो पहिलो निर्देशकीय चलचित्र हो। यस क्षेत्रमा आफूले बटुलेका अनुभवलाई निहाल्दै कप्स निर्देशन गरेको बताउनुहुने सम्राट यस चलचित्रबाट निकै आशावादी हुनुहुन्छ। अहिले चाहिँ निर्देशनको पाटोमा चाहिँ यो पहिलो चलचित्र कप्स सत्य सेवा सुरक्षणम लिएर आएको छु र मैले आफ्नो अनुभव र आफूले जाने बुझेका सम्पूर्ण त्यो सिपहरूलाई चाहिँ यसमा प्रयोग गर्ने प्रयास गरेको छु। अब यो के कस्तो यसले चाहिँ रेस्पोन्स पाउँछ त्यो पब्लिकको, त्यो भोलिको दिनमा उहाँहरूले गर्ने मूल्याङ्कन हो मेरो। आर्या मुभिज र साराश्री मुभिजको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रमा अनुविक्रमका अलावा सन्दीपा लिम्बू, अमित गिरी, रामराजा छेत्री, पूरण जोशी, नन्दु श्रीवास्तव, सुन्दर श्रेष्ठ, बब्लु विक्रम थापा, अनुपमा भण्डारी, रोशन सुवेदी लगायत कलाकारहरूको अभिनय रहेको छ। कप्समा सुशान्त प्रजापतिको छायाङ्कन, कविराज गहतराज र शिशिर खातीको कोरियोग्राफी, विजय घिमिरे र स्वयम्भू राज साकेको सङ्गीत, अष्टम महर्जनको द्वन्द्व र विपिन मल्लको सम्पादन रहेको छ। राम साक्य निर्मित चलचित्र कप्स जेठ 17 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समय अवधि समाप्त हुन लागेको छ। अर्को हप्ता हामी पुनः यसै समयमा नेपाली चलचित्र सम्बन्धित विभिन्न जानकारी तथा मनोरञ्जनात्मक सामग्रीहरू लिएर चित्रपट मार्फत पुनः यहाँहरूमाझ आउने नै छौँ। आजको लागि हाम्रो चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। Marketed by Key Advertising. A complete bundle of art, information and entertainment. NKTV.